जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा। ओम श्री परमात्मने नमः। राधाराधित योगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधयाहृतमानसम्। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीहंसं च सनत्कुमार प्रभृतीन् बीडाधरं नारदं निम्बादित्यगुरुं च द्वादश गुरून् श्रीश्रीनिवासादिकान् वन्दे सुन्दरभट्टदेशिकमुखान् बस्वेन्दुसङ्ख्यायुतान् श्रीव्यासाधरिमध्यगाच्च परतः सर्वान् गुरून् सादरम्। हे निम्बार्क दयानिधे गुणनिधे हे भक्त चिंतामणे हे आचार्य शिरोमणे मुनिगणैरामृग्यपादाम्बुज हे सृष्टि स्थितिपालक प्रभवन हे नाथ मायाधिप हे गोवर्धन कंदरालय विभो मां पाहि सर्वेश्वर। सेती भेरी महाकाली बागमती कौशिकी अनि पखाल्छिन् पाप कर्णाली हजारौं जन्मका पनि। जय जय श्री राधे। जगद्गुरु नेपाल संसार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतारा को प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रम में सदा चाहिँ यहाँहरू दर्शक महानुभावहरू जो देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ, हामीलाई नियालिरहनु भएको छ, हजुरहरू सबैलाई हार्दिक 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 मंगलमय शुभकामना, हार्दिक स्वागतम र हार्दिक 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 आभार व्यक्त गर्दछु। भक्त भागवत संसारमा जति पनि कुराहरू हुन्छन् भइरहेका छन् अथवा भोलि होलान्, ती सबैमा भगवानको अलिकति पनि दृष्टि नपर्ने हो भने एक ठाउँबाट अर्को ठाउँमा एउटा सिमको पनि सर्दैन, सुकेको पतिङ्गर पनि एक ठाउँबाट अर्को ठाउँमा हल्लिँदैन सर्दैन। यस्तो अवस्थामा हामी अत्यन्त भाग्यमानी। भगवानको अनुकम्पा हामीमाथि कति हो कति वर्षिएको छ त्यसैले त हामी यसरी अनवरत रूपमा अहिले पनि यो अत्यन्त मंगलमय क्षणमा उपस्थित भएका छौं, अगाडि बढेका छौं। केही न केही कुराहरू जीवनमा काम लाग्ने कुराहरू हामीले सुन्न पाएका छौं, सुनाउन पाएका छौं, त्यसैले दङ्ग छ। के छ यहाँहरू सबैलाई आरामै छ? गाथमा आराम रहोस्, बस पहिले भनिन्थ्यो नि, आरामै छु गाथमा आराम रहोस् भन्ने कामना गर्दछु। यो पहिलेको चिठीको व्यवहार बडा मिठो हुन्थ्यो। यो पहिले चिठी पत्रको चलन थियो। यसरी कुनै किसिमबाट टेलिफोनको व्यवस्था थिएन, मोबाइलको व्यवस्था थिएन, हातले लेख्नु पर्थ्यो, पठाउनु पर्थ्यो, कति दिन लाग्थ्यो। ती दिन सम्झँदाखेरि र अहिलेलाई सम्झँदाखेरि त हामी कुन जुगबाट कुन जुगमा आइपुग्यौँ जस्तो लाग्छ हो कि हैन? भक्त महानुभाव हजुरहरू याद गर्नुहोस् त, हामीले नै जान्दा जान्दै पनि त्यो समय थियो, त्यो जमाना थियो त्यस्तो, आज यस्तो जमानामा हामी आइसक्यौँ भन्दा हामी जस्ता हाम्रा अग्रजहरूका लागि त झन् विचित्रै थरिएको होला। यो बुझ्न सक्ने त उही हो एउटा जो भगवान छ, उसैले मात्रै बुझ्न सक्छ। अरु कसैले हामी त उही कल्पना गर्ने हौं, यस्तो थियो अरे यो पो होला कि भन्ने एउटा अनुमान गर्ने हौं। त्यो भन्दा फाल्टो हाम्रो केही पनि लाग्नेवाला छैन। यसैमा हामीलाई
भगवानले एउटा राम्रो बाटो बताइदिनु भएको छ। हे मनुष्य हो, तिमीहरू यो बुझ्नतिर नलाग। संसार कसरी भइराखेको छ, यो के भइराखेको छ भन्नेतिर तिमी धेरै टाउको नदुखाऊ। ठिक छ, यो मेरो पाटो हो, यो तिम्रो बिजनेस होइन। ठिक छ, मैले गर्नुपर्ने हो। सृष्टि स्थिति र संहारलाई मैले जसरी चलाउनु पर्ने हो म चलाउँदै जान्छु। तिम्रो एउटा परम कर्तव्य चाहिँ के हो भने आफ्ना आफ्ना काम गर्ने हो नि। आफ्ना आफ्ना बाटामा लागेर काम गर्ने हो। त्यसो गर्यो भने कसैलाई दुःख हुँदैन। त्यसैले हे मनुष्य, मेरो सृष्टि म कसरी सृष्टि गर्छु, के गर्छु भन्नेतिर तिमीहरू लाग्नु भन्दा पनि ठिक छ, तिमीले के गर भने तिमीलाई दिएको जिम्मेवारी पुरा गर। तिमीलाई मैले एउटा भूमिका, एउटा रोल, एउटा चरित्र हैन, अथवा एउटा काम दिएर म तिमीलाई यहाँ संसारमा सृष्टि गरिरहन्छु। र तिम्रो काम के हो भने सबभन्दा पहिलो कुरो भगवत भक्ति। पहिलो कुरो तिमी भगवत भक्ति गर। भक्ति गर्नका लागि शक्ति सञ्चय गर। बिना शक्ति भक्ति प्राप्त हुँदैन र भक्ति नगरी शक्ति सञ्चय हुँदैन। कस्तो राम्रो सम्बन्ध छ भक्ति र शक्तिको। जति भक्ति गर्यो त्यति शक्ति प्राप्त हुन्छ। त्यसैले भक्ति गर्नुपर्छ। भक्ति गर्नका लागि भक्त हुनुपर्छ। अघि अभक्त भएर भक्ति प्राप्त हुँदैन। अनि जति भक्ति गर्यो त्यति शक्ति प्राप्त हुन्छ। त्यो शक्ति चाहिँ कतातिर जान्छ र कस्तो शक्ति प्राप्त हुन्छ त भन्दा त्यसले दुईटा काम गर्छ। एउटा म र मेरो कर्तव्य त्यो बुझ्ने शक्ति प्राप्त हुन्छ। म र मेरो कर्तव्य यो बुझ्नु भयंकर ठुलो शक्ति हो। यो चान्चुने शक्तिले यो बुझ्न सकिन्न। जब म र मेरो कर्तव्य बुझ्दै गइन्छ नि अघि, त्यसका साथसाथै अर्को पनि छ। फेरि तिमीले के हो त भन्दा म भनेर जब बुझ्छौ नि, बुझ्ने बित्तिकै तिमीले म भन्ने बित्तिकै अब मतिर फर्कन्छौ भन्दा यो म भन्ने तत्त्व के हो तिमीले यतातिर खोज्दै जाँदा बल्ल भगवानलाई भेट्न खोज्छौ। यतातिर तिमी लागेर प्रष्ट रूपमा म कसैद्वारा सृष्टि भएको हुँ, मैले त्यो तत्त्वलाई खोज्नुपर्छ र त्यसैको शरणमा जानुपर्छ। म त एउटा अंश हुँ, मैले अंशी खोज्नुपर्छ। यतातिर तिमी लाग र तिमीले अनि यसरी लाग्न खोज्यौ भने तिमीले राम्रा राम्रा काम गर्न सक्छौ। त तिमीले राम्रा काम गर्दै जाँदाखेरि कुन चाहिँ राम्रो काम, कसरी राम्रो काम गर्ने भन्दा मातृदेवो भव। राम्रा काममा मातृदेवो भव। तिम्रो सबभन्दा राम्रो काम के हो भने आमालाई देवता मान, भगवान मान। देवता मान, सम्मान गर। कसलाई? आमालाई। पितृदेवो भव। आफ्ना पिताश्रीलाई पनि तिमी देवता नै ठान। आचार्य देवो भव। गुरुलाई तिमी देवता मान। अतिथि देवो भव। यी मूलभूत सिद्धान्त। पाहुनालाई तिमी देवता मान। बस तिम्रा महत्त्वपूर्ण कुराहरू पहिलो यति कुरामा तिमी केन्द्रित भएर अगाडि बढ। धेरै कुरामा अगाडि बढ्नु पर्दैन। माता पिता गुरु र अतिथि यतिलाई तिमीले जब देवता मान्न थाल्छौ, अब तिमीलाई बिस्तारैसँग राम्रा कुराका बाटा खोल्दै जानेछन्। बाटाहरू खोलिँदै जानेछन्, ढोकाहरू खोलिँदै जानेछन्। अब तिम्रो विचार अत्यन्त विस्तृत र व्यापक बन्दै जानेछ। तिम्रा कार्यहरू अत्यन्त पवित्र पावन बन्दै जानेछन्। अनि यस पछाडिबाट तिमी गर्दै गयो भने तिम्रो अध्ययन मनन चिन्तन पनि अत्यन्त विशाल हुनेछ। विशाल भइसकेपछि अनि तिमी मेरो आफ्नो देश, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाजलाई तिमी जोगाउन अग्रसर हुनेछौ। ल हेर्नु बाटो कसरी बिस्तारोसँग है, जसरी खोल्सा खाल्सीहरू जम्मा हुँदै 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 खोलो बन्ला, खोलाहरू हुँदै हुँदै जम्मा हुँदै हुँदै
नदी बल्ला नदीहरू बन्दा बन्दै अनि त्यहाँबाट त सागरै बन्न केही बेर लाग्दैन। पनि यही कुराहरूलाई आज हामीले बुझ्नु परेको छ। भक्त भागवत जगद्गुरु सन्देश कार्यक्रमले आज हामीलाई यही कुरा सिकाउन चाहन्छ, किनभने यो हजुर हाम्रो साझा चौतारी हो। यहाँ बसेर हामीले जीवनसँग सम्बन्धित धेरै कुराहरू सिक्न सक्छौँ र हामीले प्रेरणा लिन सक्छौँ महान व्यक्तित्वहरूबाट। जसले देशप्रति, जनताप्रति अथवा देशवासीप्रति, धर्म संस्कृतिप्रति आस्था राख्दछ र त्यसले गरेका बाटाहरूप्रति हामीले बुझ्न जब अवसर पाउँदछौँ, त्यस पछाडि हाम्रो पनि गति, जीवनको गति सर्लक्कै परिवर्तन हुन्छ, सर्लक्कै परिवर्तन हुन्छ। किनभने हामी अज्ञानताको त्यो दलदलबाट, अज्ञानताको दलदलबाट हामी ज्ञान रूपी प्रकाश पुञ्जतिर अगाडि बढ्न पाउँछौँ। आज हजुर हामीलाई सबभन्दा खाँचो परेको, खडेरी परेको, हामीलाई पाउन बडा मुस्किल भएको कुरा चाहिँ यही नै हो। आजको दुनियाँ किन बिग्रिरहेको छ? आजको दुनियाँ किन उच्छृङ्खल हुँदैछ? यसो विचार गरौँ त। आजको दुनियाँ कति उच्छृङ्खल हुँदैछ, कति भनेको अब भन्दा भने जस्तो हुन्छ। यहाँ यति भनेपछि बुझिहाल्नुहुन्छ, बुझ्नेलाई इसारा काफी भने जस्तै आजको दुनियाँको लवाई खवाई, बोली चाली, उठ बस, हिँड डुल, चिन्तन मनन हामी हेरौँ त कहाँबाट कहाँ पुगिसक्यो। के मानवीय गुणले युक्त भएका क्रियाकलापहरू छन् अथवा तीबाट बाहिर जाँदैछन्? हामी हेर्दैछौँ। बडा विचित्र छ। यहाँ कर्तव्य अकर्तव्य अब छुट्टिन छोडिसक्यो। बाउ आमा गुरु र अतिथिप्रतिको जुन व्यवहार थियो, जुन सम्मान थियो, त्यो आज कहाँबाट कहाँ पुगिसक्यो? किन? यो कुरालाई बुझ्नु हाम्रो कर्तव्य हो। यो कुरालाई बुझेर यसलाई कसरी घटाउन सकिन्छ त्यो कुरा हेर्नु हाम्रो कर्तव्य हो। त यसलाई बुझ्नका लागि हामीले कहाँ जाने, कसरी बुझ्ने त भन्दा महाजनो ए नगत सपन्था, कति सजिलो छ। महाजनो ए नगत सपन्था, सज्जन व्यक्तिहरूले जुन बाटो अँगाल्छन् त्यो बाटो हिँडिदियो भने यी कुराहरू प्राप्त हुन सक्छन्। किन यो बाटो हो। महान व्यक्तिहरू, असल व्यक्तिहरू, चरित्रवान व्यक्तिहरूले हिँडेको बाटो त्यो हाम्रा लागि पनि श्रेयस्कर पनि हुन्छ, श्रेयकर पनि हुन्छ, प्रेयकर पनि हुन्छ। तसर्थ हामी यस कुरामा लागौँ र केवल भगवानतिर भक्ति गरेर भगवान राधा सर्वेश्वरप्रति नतमस्तक हुँदै, शरणमा पर्दै, पाउमा पर्दै हामीले असल कार्य गर्न अगाडि बढ्नु पर्दछ। त यसरी अगाडि बढ्ने क्रममा भक्त भागवत जगद्गुरु सन्देश कार्यक्रम मार्फत मैले यहाँहरूलाई के भने हामीलाई अलमलिएको अवस्थामा एउटा बाटो देखाइदिने व्यक्ति अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य, जो नेपालका प्रथम ऐतिहासिक र आधिकारिक जगद्गुरु हुनुहुन्छ। उहाँले हामीलाई यति राम्रा बाटा बताइदिनु भएको छ, यति राम्रा शिक्षा दिनुभएको छ, यति राम्ररी हामीलाई डोर्याउन चाहनु भएको छ। अब हामीले त्यतातिर डोरिन मात्रै खोज्यौँ भने पनि पुग्छ। किनभने हजुर हाम्रो सबभन्दा पहिलो दायित्व कर्तव्य के हो? म जुन देशमा छु, म जुन देशमा जन्मिएँ, जुन देशको हावा पानी रहन सहन, हिलो मैलो धुलो खाएर खेलेर त्यसमा भिजेर म हुर्किएँ, तिनै मेरी जन्मभूमि हुन्। यिनप्रति मैले केही सेवा गर्न सकिनँ भने र यही
परिवेशमा यही वातावरणमा हुर्किएका मेरा समग्र इष्टमित्रहरू बन्धु बान्धवहरूप्रति मैले केही गर्न सकिनँ भने मेरो के अर्थ रहेन, केही पनि रहेन। त्यसैले यस्तो हुनु हुँदैन। यस्तो भयो भने यो अर्थ होइन अनर्थ हुन्छ, यो जीवन व्यर्थ हुन्छ। त्यसैले हामीले त्यतातिर लाग्नु हुँदैन है भनेर महाराज श्रीबाट कति राम्रा राम्रा कार्यहरू भएका छन्। हामीले त्यतातिर मात्रै ध्यान दिन सक्यौँ भने बस यो देशका लागि गर्नु भनेकै के हो भने जनताका लागि हो। देश त आखिरी के छ, बोल्ने होइन। देश भनेकै के हो त भन्दाखेरि जुन किसिमबाट हामी अगाडि बढेका हुन्छौँ, देशका लागि हामीले जुन सोचेका हुन्छौँ, त्यो भनेकै त्यहाँ रहने हामी सम्पूर्ण देशवासी हो, हाम्रा लागि हो। त्यसैले महाराज श्रीले बडा विचित्रका काम गरिबक्सेको छ। यहाँलाई एउटा किताब म देखाइहाल्छु, भक्त भागवत। हेरौँ है त, यो किताब हेरौँ त। यसको नाम हो पौराणिक वाङ्मयमा नेपाल राष्ट्रको महिमा। किताब त सानो छ है, होइन, धेरैको त छैन यो। यसलाई जम्मा जम्मी 112 पन्नामा यो पन्नामा यो लेखिएको किताब छ। 112 पन्ना, बस, धेरै पनि होइन। तर शीर्षक हेरौँ त, पौराणिक वाङ्मयमा नेपाल राष्ट्रको महिमा। ल, अब नेपाल भन्ने राष्ट्र पौराणिक हिसाबले कस्तो राष्ट्र, यो देशको महत्त्व के छ, कुन कुन पुराणमा नेपालको महिमा गाइएको छ, नेपालको बारेमा वर्णन गरिएको छ र नेपालमा कस्ता कस्ता तीर्थहरू छन्, यो कति महत्त्वपूर्ण भूमि हो भन्ने कुरा आजसम्म हामीले थाहा पाउन सकेका थिएनौँ। भक्त भागवत विद्वान त हाम्रो देशमा कति हुनुभयो, अझै कति हुनुहुन्छ। हुनुभएको कुरो होइन, अझै कति हुनुहुन्छ, अझै कति हुनुहोला। तर विचित्रको कुरा के छ भने पौराणिक वाङ्मयमा नेपाल राष्ट्रको महिमा के छ त भनेर एकै ठाउँमा विभिन्न पुराणहरूलाई एकै ठाउँमा जम्मा पारेर अनि तिनलाई एउटै किताबमा समावेश गरेर लेखिएको यो किताब, यो कति महत्त्वपूर्ण। त्यसै गरी अर्को मैले यहाँहरूलाई भनिरहेको थिएँ, मैले अब भन्छु पनि भनेको छु अघि, हाम्रो यो शङ्खमूल धामको महात्म्य हेरौँ है। शङ्खमूल धामको महात्म्य, जो उपत्यकाभित्र रहेको शङ्खमूलको महत्त्व, जुन शङ्खमूलको महत्त्वले गर्दा पशुपतिनाथको पनि महत्त्व बढेको हो। यही क्षेत्रमा रहेकै कारणले पशुपतिनाथको पनि महत्त्व रहेको, जो देवादिदेव महादेव हुनुहुन्छ, राष्ट्रदेव हुनुहुन्छ पशुपतिनाथ हाम्रो नेपालको, उहाँलाई यो महत्त्वपूर्ण बनाउनमा शङ्खमूल धामको कति महत्त्व छ भन्ने कुरा, शङ्खमूल धामको महत्त्व यो पनि मैले यहाँलाई देखाइसकेँ। त्यस पछाडि गएर अर्को म बारम्बार देखाइरहेको छु, राष्ट्रभक्तिका उद्गारहरू यो पनि। अनि त्यसै गरी भक्त भागवत अब अरू पनि थुप्रै किताबहरू छन् अघि। त यी सबैले के देखाइराखेका छन् भने हामीलाई घचघच्याएका छन्। हामी आजसम्म पछि पर्यौँ। वास्तवमा हामीले कुनै ढङ्ग पुर्याएर काम गरेका छैनौँ अहिलेसम्म। रङ्ग न ढङ्गबाट हामी अगाडि बढिराखेका छौँ, गर्न चाहिँ गरिराखेका छौँ, सबैले गरेका छौँ, नगरेका हामी कसैले छैनौँ। तर ढङ्ग नपुगिकन, ढङ्ग नपुर्याइकन गरेपछि के भयो, त्यो बालुवाको पानी जस्तो भइदियो। अनि हामी आज विकसित हुनुपर्ने ठाउँमा अविकसित भएर रहन बाध्य भएका छौँ। हामी विश्वमा सबैभन्दा अग्रणी भूमिका खेल्न सक्ने क्षमता भएका नेपालीहरू आज अरूभन्दा पछि परेर रहन बाध्य भएका छौँ।
हामी एकजुट भएर हिँड्नुपर्ने रहनुपर्ने अवस्थामा रहेका हामी नेपालीहरू हामी अब टुक्रा टुक्रामा विभाजित हुन खोज्दैछौँ। एक ढिक्का हुनुपर्ने अवस्था छ यतिखेरको अवस्था। किनभने एकता नै बल हो। एक ढिक्का किन हुने भन्दा हामी बलियो हुनु परेको छ। हामी अहिले एक हुन सकेनौँ भने हाम्रो अस्तित्व विलय भएर जानेछ। हामीलाई एक दिन संसारमा नेपाल भन्ने राष्ट्र पनि थियो अरे भन्ने अवस्थामा पुग्ने अवस्था आइसकेको छ। कुनै एक जमानामा हामी भन्छौँ कुनै एका देशमा एउटा यस्तो देश थियो अरे, त्यहाँ यस्ता राजा बस्थे अरे, अथवा यस्ता व्यक्तिहरू बस्थे अरे, यस्ता विद्वान व्यक्तित्व थिए अरे। अरेमा हामी जसरी लाग्छौँ त्यस्तै गरी अहिले पनि यो नेपालको यही किसिमबाट अगाडि बढ्ने हो भने यो अवस्था नआउला भन्न सकिन्न। किनभने हामीमा साह्रै फुट भयो। हामीमा साह्रै फुट भयो। हामी जुट्न जानेनौँ। हामी जुट्न नजानेपछि अब हाम्रो अवस्था के त भन्दा हामी त विलय हुँदै जाने हो। जसरी पानीमा राखिदिएको मिश्रीको डल्लो चाहे जतिसुकै ठुलो किन नहोस् त्यो बिस्तारै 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 गल्दै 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 पग्लँदै गएर अन्तिममा त्यो पानीमै मिल्दछ। जसरी त्यसै गरी हामी पनि बिल्न थालेका छौँ। तपाईँ ढुङ्गालाई राखिदिनुहोस्, एउटा ठुलो डल्ठी ढुङ्गो भन्छौँ नि हामी, होइन? अथवा हाम्रा सालग्रामहरूलाई खोलामा पाइने ती ढुङ्गाहरूलाई तपाईँ हजारौँ वर्ष पानीमा डुबाइदिनुहोस्, त्यो कति पनि गल्दैन। हो, त्यस्तो हुनुपर्ने अवस्था छ हाम्रो। हामी आज विभिन्न कारणले गल्दैछौँ। हामी विभिन्न कारणले पग्लदैछौँ। आज विभिन्न कारणले गर्दा हाम्रो अस्तित्व झन्झन कमजोर बन्दै जाँदैछ। यो बडो खतरनाक कुरा छ भक्त भागवत। यो बडो खतरनाक कुरा छ है। त्यसैले यो अवस्थालाई देखेर महाराज श्रीलाई बडो चिन्ता भयो। ओहो, हामी नेपालमा जन्मिएका नेपालीहरू, हाम्रो यस्तो गौरवमय इतिहास छ, गौरवमय हाम्रो चाहिँ परिपाटी छ, हाम्रा संस्कृति त्यस्तै छन्, हाम्रा रीतिरिवाजहरू त्यस्तै छन्। अब यिनलाई हामीले जोगाउनु पर्छ भनेर त महाराज श्रीको दिमागमा यो आइसकेपछि भक्त भागवत उहाँले चाहिँ के गरिदिनु भयो त भने अब नेपालको महिमा के छ, कुन कुन पुराणमा कस्तो छ भनेर विचार गर्ने क्रममा 2072 साल पौष 20 गतेदेखि विचार गरौँ। 2072 साल पुष 20 गतेदेखि 29 गतेसम्म जगद्गुरु पीठ प्राचीन हरिद्वार कुम्भ नगरीमा 20 जना मूर्धन्य विद्वान ब्राह्मण गुरुहरूलाई राखी 18 पुराण पाठ गरी यसभित्र रहेका नेपाल र तत्सम्बन्धी सम्पूर्ण तीर्थस्थलहरूको पौराणिक श्लोक सङ्कलन गरी त्यसको महत्त्व र महात्म्यलाई पुस्तकाकारको रूपमा ल्याई सम्पूर्ण राष्ट्रवासी नेपाली माताका सन्ततिका हातमा पुर्याई राष्ट्रभक्ति र देशप्रेमको भावना जगाउने उद्देश्यका साथ यो महत्त्वपूर्ण पुस्तक धेरै कठिन र मेहनतका साथ प्रकाशनको कार्य सम्पन्न गरी यहाँहरूको हातमा आइपुगेको छ। ल विचार गरौँ है। 72 साल पुष 20 गतेदेखि 29 गतेसम्म प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वारमा 20 जना मूर्धन्य विद्वानहरू, 20 जना मूर्धन्य 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29 10 दिनको कुरा। 10 दिनसम्म 20 जना ब्राह्मणहरूले मूर्धन्य विद्वानहरूले 18 पुराणमा नेपालको महत्त्व, नेपालको वर्णन कहाँ कहाँ छ भनेर खोजी गरेर त्यसलाई सार रूपमा मौरीले जम्मा गरेको मह जस्तैको रूपमा यो पौराणिक वाङ्मयमा नेपाल राष्ट्रको महिमा भन्ने किताब जन्मिएको छ भक्त भागवत। अब
अर्कातिर शङ्खमूल धामको महत्त्व त्यसै गरी आएको छ। ल हेर्नु, अर्कातिर राष्ट्रभक्तिका उद्गारहरू आएका छन्, अर्को कुम्भ मेला सम्बन्धी त्यस्तै छ, अर्को वेदान्त पारिजात भन्ने त्यस्तै उल्था भइसकेको छ भने हामीलाई अब यी किताबहरू हेर्ने फुर्सद छ कि छैन? याद गरौँ, हामी यदि सच्चा राष्ट्रभक्त हौँ, मलाई मेरो राष्ट्रको बारेमा केही बुझ्नु छ भन्ने लाग्छ भने, मेरो राष्ट्रको महिमा कुन कुन पुराणले कसरी गाएका छन् भनेर जान्ने इच्छा छ भने अब यी किताबहरूको हातमा पुग्नै पर्छ। हजुरले जिन्दगीमा एकचोटि हेर्नै पर्छ। यो भनेको आफ्नो ऐना हो, ऐना। जसरी हामी हरेक दिन ऐना हेर्छौँ, तिलक लगाउँदा पनि हामी ऐना नै हेरेका हुन्छौँ, कहीँ केही भयो कि हामी ऐना हेर्छौँ। ऐना हेरेपछि आफ्नो वास्तविक स्वरूप छर्लङ्ग हुन्छ, कहाँ कहाँ के बिग्रेको रहेछ, के बनाउनु पर्ने रहेछ थाहा हुन्छ। त आज हामीले यो हाम्रो राष्ट्ररूपी ऐनालाई हेरेनौँ भने हामी सच्चा राष्ट्रभक्त हुन सक्दैनौँ। तसर्थ भक्त भागवत अब यो प्रसङ्गलाई मैले हजुरहरूलाई क्रमसँग देखाउने कोसिस गर्नेछु, तर आज होइन भोलि, किनभने आजको समयले हामीलाई बिदा दिइसकेको छ। तसर्थ भोलि भेट्ने बाचा गर्दै अहिलेलाई भने हरि ओम तत्सत। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे। हिंदू राष्ट्र नेपाल का धरती पुत्र हामी, हिंदू राष्ट्र नेपाल का धरती पुत्र हामी, पायौं आज जगत गुरु बन्यौं भाग्यमानी, पायौं आज जगत गुरु बन्यौं भाग्यमानी। धन्य हो नेपाल, नेपालीको गौरव हाम्रो यहाँ स्थान बढेछ, आज नेपालकै मान बढेछ। छातीभित्र देवभूमि नेपालको तीर्थ, छातीभित्र देवभूमि नेपालको तीर्थ, खिलेको छ राष्ट्रियता सुना इष्ट मित्र, खिलेको छ राष्ट्रियता सुना इष्ट मित्र। धन्य हो नेपाल, नेपालीको गौरव हाम्रो यहाँ स्थान बढेछ, आज नेपालकै मान बढेछ। जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।